नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पछिल्ला विवादहरूपछि चितुवन क्षेत्र नम्बर 2 को उपचुनावमा सभापति रवि लामिछानेको 15,000 सम्म भोट घट्ने आकलन गरेको छ। चैतको पहिलो हप्तादेखि चैत 29 गतेसम्म 2 नम्बर क्षेत्रका सबै मतदातालाई भेटेका रासोपा नेताहरूले अघिल्लो चुनावमा जस्तो मत नपाउने विश्लेषण गरेको समाचार विभिन्न सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन्। चुनाव आउन अझै एक साता रहेकाले आक्रामक रूपमा प्रचार प्रसारमा जाने रासोपाको तयारी छ। एमाले पनि रविलाई मत दिएका आफ्ना 10,000 भन्दा बढी मतदाता यसपटक आफ्नै पार्टीमा फर्किएको जिकिर गरेको छ। मंसिर 4 को चुनावमा रविले 49,300 मत सहित जित्नु भएको थियो। कंग्रेसका उमेश श्रेष्ठले 14,988 र एमालेका कृष्णभक्त पोखरेलले 14,652 मत पाउनु भएको थियो। रविलाई त्यसबेला अन्य पार्टीका कार्यकर्ता र धेरै मतदाताले मत दिएको प्रमुख पार्टीहरूको भनाइ छ। 5 महिनामै रविलाई मत दिएका आफ्ना धेरै परम्परागत मतदातालाई एमालेले फर्काइसकेको दावी गरेको छ। कंग्रेसले पनि उसको सक्रिय र साधारण कार्यकर्ता फर्किसकेको उल्लेख गरेको छ। ढाका कुमार श्रेष्ठ अडियो प्रकरण र सत्तामा जान मरिहत्ते गरेको आरोपको जनतालाई जवाफ दिन हिँड्नु परेकाले रासोपा ढुक्क नरहेको बुझिएको छ। उता तनहुँ 1 मा रासोपाका उम्मेद्वार स्वर्णिम वाग्लेले जित्ने अनुमान गरिएको छ। अहिले स्वर्णिमको पक्षमा जनलहर बढेको देखिएको छ। स्वयं कंग्रेसका नेताहरूले पनि वाग्लेको पक्षमा जनमत देखिएको दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार विरुद्ध आफूहरूले शून्य सहनशीलता अपनाउने उल्लेख गर्नुभएको छ। आगामी 10 गते हुने उपनिर्वाचनमा चितुवन 2 बाट उम्मेद्वार बन्नुभएका रवि लामिछानेले शनिबार भरतपुर 4 धर्मचोकमा आयोजित चुनावी सभामा बोल्दै पार्टीभित्रको आन्तरिक लोकतन्त्र बलियो हुनुपर्ने बताउनुभयो। कुनै पनि खराब काम गर्ने मान्छेलाई स्थान दिन नहुनेमा उहाँले जोड दिनुभएको छ। उहाँले पार्टीमा देखिएका साथीहरू बाटो बिराउँदैनन् भन्नेमा विश्वस्त रहेको बताउँदै बाटो बिराउँदा कसैलाई पनि जोगाउन नलाग्ने उल्लेख गर्नुभयो। इमानदार मान्छेलाई पार्टीमा स्वागत गर्न तयार रहेको भन्दै उहाँले इमानदार नभए घण्टा गनेर कारबाही हुने बताउनुभयो। नेकपा एमालेका नेता महेश बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्वाचन हार्ने दावी गरेका छन्। पूर्व मन्त्री समेत रहनुभएका नेता बस्नेतले लामिछानेको नक्कली राष्ट्रवाद अवसरवाद जनताले बुझेकाले चितुवन क्षेत्र नम्बर 2 का जनताले निर्वाचनमा हराउने तर्क गर्नुभएको हो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले लामिछानेले मयूरको प्वाख लगाएर जनतालाई झुक्क्याउने काम गरेको र चितुवनका जनताले त्यो कुरा बुझिसकेको समेत उल्लेख गर्नुभयो। बस्नेतले युवा र लोकप्रिय भएकाले उक्त निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वार रामप्रसाद न्यौपानेले चुनाव जित्ने सम्भावना बढ़िरहेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अरियाललाई नेपाल वायु सेवा निगमले भारत उडान गर्नबाट रोक लगाएको छ। अरियालले प्रस्तुत गरेको राष्ट्रिय परिचय पत्र मान्य नहुने भन्दै विमानस्थलमा निगमका कर्मचारीले अरियाललाई बिहान विमान चढ्नबाट रोकेको हो। अरियाल दिउँसो 1:45 को निगमको उडानबाट भारतको बेंगलोर जाने तयारीमा हुनुहुन्थ्यो। बायोमेट्रिक सहितको विवरण आएको राष्ट्रिय परिचय पत्रलाई मान्यता दिन अस्वीकार गरेकोमा उपसभापति अरियालले आश्चर्य व्यक्त गर्नुभयो। यता वायु सेवा निगमका प्रवक्ता रमेश पौडेलले भने भारतको हकमा नागरिकता नै अनिवार्य भएको पनि स्पष्ट पार्नु भएको छ। सत्ता गठबन्धनका शीर्ष 3 नेताबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको हो। भेटमा मन्त्री परिषद विस्तार, वैशाख 10 गते हुने उपनिर्वाचन र समसामयिक राजनैतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री प्रचण्डले पार्टीको तर्फबाट चाँडै मन्त्रीको नाम दिन पनि कंग्रेससँग आग्रह गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले कंग्रेससँग मन्त्रीको नाम मागे पनि हालसम्म पार्टीभित्रको अन्तर्द्वन्द्वले नाम टुङ्गो लागेको छैन। देउबासँग शेखर गगन समूहले असन्तुष्ट बन्दा मन्त्रीको नाम टुङ्गो लागेको छैन। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका प्रचण्डले दोस्रो पटक विश्वासको मत लिँदा पनि मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। सरकारले पूर्णता नपाउँदा प्रधानमन्त्री प्रचण्डको आलोचना हुने गरेको छ। यस्तै कंग्रेसबाट नेता एनपी साउद परराष्ट्र मन्त्री बन्नुहुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको चर्चा चलिरहेका बेला त्यसलाई थप सहज बनाउनका लागि प्रचण्डले परराष्ट्र मन्त्रीलाई 1-2 दिनभित्रै शपथ खुवाउने गरी तयारी भइरहेको समेत बुझिएको छ।
खानेपानी मन्त्रालय नपाएपछि सरकार छाडेको जनमत पार्टी सत्तारूढ गठबन्धनबाटै अलग हुने तयारीमा जुटेको छ। गठबन्धनमा रहेका नेपाली कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत दलले धोका दिएको जनमत पार्टीको निष्कर्ष छ। दाहाल नेतृत्वको सरकारलाई समर्थन गरेर सरकारमा सहभागी भएको जनमतले मन्त्रालयमा चित्त नबुझेपछि सो पार्टीका मन्त्रीले पनि राजीनामा दिएका थिए। प्रधानमन्त्री दाहाल जनमतलाई सरकारमा फर्काउन प्रयासरत भए पनि कंग्रेसलाई थप मन्त्रालय दिनुपर्ने भएपछि सरकारमा आउने जनमतको सम्भावना सकिएको हो। जनमत पार्टीले छाडेको खानेपानी मन्त्रालयमा कंग्रेसले मन्त्री पठाउने भएको छ। जनमत पार्टीले पनि विकाससँग सम्बन्धित मन्त्रालय पाए मात्र सरकारमा जाने बताउँदै आएको छ। जनमतले माग गर्दै आएको उद्योग मन्त्रालयमा कंग्रेस नेता रमेश रिजाल मन्त्री बन्नु भएको छ भने जनमतको अर्को रोजाइको मन्त्रालय कृषिमा एकीकृत समाजवादीका बेदुराम भूषाल मन्त्री हुनुहुन्छ। हाल प्रधानमन्त्री दाहालसँग कानून, न्याय तथा संसदीय मामिला, खानेपानी, परराष्ट्र, वन तथा वातावरण, युवा तथा खेलकुद, स्वास्थ्य, जनसंख्या मन्त्रालय रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीहरूलाई विदेशबाट मतदान गर्न पाउने व्यवस्था गरिने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र प्रवास समन्वय समितिको भर्चुअल कार्यक्रमलाई गैराती सम्बोधन गर्दै उहाँले यसबाट लाखौं प्रवासी नेपाली लाभान्वित हुने र मताधिकारबाट वञ्चित हुने अवस्था नहुने बताउनु भएको हो। उहाँले विदेशमा रहेका नेपालीले पठाएको विप्रेषणबाट विदेशी मुद्राको सञ्चितिमा उत्साह थपेको बताउँदै वैदेशिक रोजगारीको सुधारका लागि सरकारले धेरै काम गरिरहेको र अझै थप गर्ने बताउनुभयो। उहाँले सामाजिक सुरक्षा कोषमा प्रवासी नेपालीको आबद्धता श्रमिकको सुरक्षा भएको बताउनुभयो। नेपालको अर्थतन्त्रको समस्या समाधानका लागि 3 महिनामै सकारात्मक संकेत देखिएको उहाँको भनाइ छ। पछिल्ला दिनमा राजस्व संकलनमा उल्लेखित सुधार भएको बताउँदै उहाँले आफ्नै पहलमा ब्याज घट्ने क्रम शुरू भएको पनि बताउनुभयो। निजी क्षेत्रका समस्या समाधानका लागि पहल भएको बताउँदै प्रचण्डले देशको एकतालाई सुदृढ गर्नमा सरकार सक्षम रहेको पनि बताउनु भएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले महाविपत्तिमा जसरी काम गर्नुपर्ने बताउनु भएको छ। कंग्रेस मकवानपुर काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै महामन्त्री थापाले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म, प्रदेश मन्त्रीदेखि स्थानीय तहका वडाध्यक्षले समेत महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने बेला आएको बताउनु भएको हो। उहाँले मुलुक संकटमा रहेको बेला सरकारले त्यसलाई महसुस गरी परिणाम दिने गरी काम गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। महामन्त्री थापाले सूझबुझपूर्ण ढंगले काम नगरी मुलुक झनै संकटमा पर्ने भन्दै सरकारलाई सचेत गराउनुभयो। उहाँले 2080 सालमा कंग्रेसलाई सुदृढीकरण र शुद्धिकरण गर्नका लागि सिंगो पार्टी पंक्ति लाग्नुपर्ने पनि बताउनुभयो। कुनै पनि पार्टीले एकल सरकार बनाउने अवस्था नरहेको भन्दै निर्वाचन प्रणाली सुधारका लागि संविधान संशोधन गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। प्रदेश सरकारबाट प्रमुख विपक्षी एमाले बाहिरिएपछि मन्त्री परिषद पुनर्गठनको बाटो खुले पनि सत्ता गठबन्धनले प्रदेशहरूमा सरकार विस्तार गरेको छैन। केन्द्रबाट निर्देशन नआउँदा सरकार विस्तारमा ढिलाइ भएको प्रदेशका नेताहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले 2 महिनासम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। माघ 26 मा एमालेका राजेन्द्र सिंह रावलले विश्वासको मत पाउन नसकेपछि शाह सोही दिन मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। त्यसको भोलिपल्ट उहाँले कंग्रेसबाट प्रकाश देउवालाई भौतिक पूर्वाधार विकास मन्त्री र एकीकृत समाजवादीबाट नरेश शाहीलाई आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त गर्नुभएको थियो। फागुन 21 मा कंग्रेस र एकीकृत समाजवादीका साथै माओवादी र नागरिक उन्मुक्तिले पनि विश्वासको मत दिएका थिए। तर मन्त्रालय भागवण्डामा कुरा नमिल्दा मुख्यमन्त्री शाहले माओवादी र नागरिक उन्मुक्तिलाई सरकारमा सहभागी गराउन भने सक्नु भएको छैन। सुदूरपश्चिममा माओवादीले आलोपालो मुख्यमन्त्री सहित अहिले 3 मन्त्री र नागरिक उन्मुक्तिले 2 मन्त्री सहित 1 राज्य मन्त्री दावी गरेको छ। र राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले आगामी जेठ दोस्रो सातादेखि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुरमा सीधा उडान सञ्चालन गर्ने भएको छ। ती दुवै गन्तव्यमा नियमित उडानको तयारी गरिएको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार भैरहवाबाट नयाँ दिल्ली र क्वालालम्पुर सीधा उडानका लागि प्रक्रिया शुरू गरिएको छ। त्यस प्रयोजनका निम्ति दुवै मुलुकसँग उडान अनुमतिको आवश्यक प्रक्रिया अघि बढेको छ। उहाँले जनशक्ति व्यवस्थापन, प्राविधिक तयारी, बजारीकरण लगायतका कार्यलाई तीव्रता दिई कार्य प्रारम्भ भएको बताउनुभयो। दुवै गन्तव्यमा सातामा कम्तीमा 1 उडान हुने गरी प्रक्रिया अघि बढाइएको र बजारको माग अनुसार उडान बढाउँदै लगिने प्रवक्ता पौडेलले बताउनुभयो। भैरहवाबाट उडानका लागि निगमका वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डेको नेतृत्वमा स्पेशल टास्क फोर्स गठन गरिएको छ। निगमले हाल दुवै गन्तव्यमा काठमाडौँबाट भने नियमित उडान गरिरहेको छ। नेपालको विश्व प्रसिद्ध गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई जोड्ने गरी निगमको सेवा शुरू भएपछि लुम्बिनी भ्रमणमा आउने बौद्ध मार्गी यात्रुलाई पनि थप आकर्षित गर्न विशेष प्याकेजको व्यवस्था गरिने निगमले जनाएको छ। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।